नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, हामी सगरमाथा विशेषमा विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले सरकारको दुई वर्षको सन्दर्भमा प्रधानमन्त्रीले सार्वजनिक गरेका उपलब्धि र विपक्षको मूल्याङ्कन, संसदको प्रमुख प्रतिपक्षको मूल्याङ्कन चाहिँ के छ त, यस विषयमा बहस गर्ने प्रयास गर्नेछौँ। बहसका लागि नेपाली काङ्ग्रेसकी नेत्री प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्गरौला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ हस्। नमस्ते। प्रधानमन्त्रीज्यूले संसदमा आज सम्बोधन गर्दै गर्दा दुईवटा विषयहरू राख्नु मूल हो त। एउटा छ महिना आठ महिना चल्ने सरकारले जस्तो उपलब्धिको यत्रो फेरिस्ता राख्नु जरुरी छैन, पाँच वर्षपछि उपलब्धि के भए भन्ने मूल्याङ्कन गरौँला, एउटा पाटो यो राख्नु हो। अर्को पाटो चाहिँ बिस पृष्ठ लामो उपलब्धिहरू के गरेका छन् भन्ने चिज पनि राख्नु। यी दुईवटा चिजहरूलाई हेर्दाखेरि तपाईँहरूलाई, तपाईँहरूको विपक्षी मूल्याङ्कन अहिले एकछिनपछि गरौँला, तपाईँले व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले प्रस्तुत गरेका यी यति लामो कामहरू विगतमा गर्दै केही नै गरेको छैन सरकारले भन्दै गर्दाखेरि धेरै गरेको रहेछ जस्तो लाग्यो? लागेन। किन? आज प्रधानमन्त्रीज्यूले दुई वर्षको आफ्नो उपलब्धिलाई सार्वजनिक महत्त्वको भाषणबाट संसदमा सम्प्रेषण गरिरहँदा एउटा जनप्रतिनिधिको हैसियतले कुनै पनि काम भएको जस्तो मलाई लागेन। यसको आधार उहाँले के भन्नुभएको छ भने, आफूले केही काम गर्न नसक्या हुनाले यो अरू बेला जस्तो छोटो समयको सरकार पनि होइन, बहुमतको सरकार हो। यसले गरेका प्रतिबद्धता र यसले गरेका क्रियाकलापहरू पाँच वर्ष पछाडि जनताको आँखामा देखिन्छन् भनेर छारो हाल्न प्रयत्न गर्नुभएको छ। प्रधानमन्त्रीले स्पष्ट शब्दमा भन्नुभएको छ, हामीले सार्वजनिक गरेको घोषणापत्र आज मूल्याङ्कन गर्ने बेला भएको छैन, सरकारले छोटो अवधिको सरकारले काम गर्ने तरिका र स्थायी सरकारले काम गर्ने तरिकाहरू कति फरक हुन्छन् भन्ने चिज पाँच वर्षपछि मूल्याङ्कन हुनेछन्, तपाईँको सोच्ने तरिका पनि बदलिनेछ, स्पष्ट शब्दमा भन्नुभएको छ। यो प्रधानमन्त्रीले भनेको चाहिँ योभन्दा अगाडि पनि सार्वजनिक वक्तव्य मार्फत एक वर्षको काम कारबाही बारेमा दुई वर्षभरिभित्र गरिने काम कारबाहीको भूमिका चाहिँ के गर्छौँ आधार वर्ष भनेर छुट्याउनु भएको थियो। आज पनि प्रधानमन्त्रीले के भन्नुभएको छ भने, पहिलो वर्ष हाम्रो आधार वर्ष, कानुन बनाउने वर्ष, दोस्रो वर्ष हाम्रो समृद्धिको कार्यान्वयन वर्ष, त्यसपछि कानुन निर्माण वर्ष भन्नुभएको थियो क्या, कानुन निर्माण। आज पहिलो वर्षलाई हेर्ने हो भने त कुनै पनि आधारहरू बसेनन्। अब कार्यान्वयनको पक्षमा हेर्ने हो भनेपछि यो वर्षलाई उहाँले विकास र समृद्धिको वर्ष भन्नुभएको छ, त्यसैले सरकारले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्नुभएको थियो। आज त्यो समृद्धि गाउँ गाउँसम्म पुग्न सक्यो कि सकेन, त्यसको लामो फेरिस्ता ल्याउनु भएको छ। पहिलो मेरो आधार के हो भने पछाडि उहाँले चाहिँ सडक निर्माण, कालो पत्रे, बत्ती, बिजुली, खाने पानी, रोजगारी, स्वास्थ्य सारा कुरा गरिरहँदा प्रधानमन्त्रीलाई ए टेलिभिजन मार्फत मेरो प्रश्न के छ भने, प्रधानमन्त्रीले बोलिरहँदा आज गरिब किसान मजदुरको पार्टी भन्नेले उखु किसानले आफ्नो मूल्य पाएका छैनन्, सरकारले दिने अनुदान पनि दिन सकेको छैन, आन्दोलनमा छन्, त्यसको जवाब के छ? दोस्रो प्रधानमन्त्रीले बोलिरहँदा फेरि मेरो अर्को क्वेसन के छ भने, उहाँले भनिरहँदा चाहिँ आज टाढा नजाउँ, दूरदराजको तपाईँ हुम्लामा जानुहोस्, त्यस्तै गरी जाजरकोटमा जानुहोस्, आज पनि फ्लू लागेर नौजनाभन्दा बेसीले ज्यान गुमाइसके, अहिले पनि स्वास्थ्य चौकीमा डक्टर छैनन्, सिटामोल खान नपाएर मरिरहँदा उहाँको प्रश्न के छ? दोस्रो कुरा, म तराईतर्फ जान्छौँ, तराईतर्फ जाडोले कठाङ्ग्रिएर कति भर घरभारविहीन भएको छन्, कतिको शरीरमा लुगा छैन, कति घाँस बाँस कपासले चाहिँ छटपटिरहेछन्, त्यसमा पनि त प्रधानमन्त्रीको जवाब छैन नि त। भने पछाडि गरिबी झरेको छ, सबैले चाहिँ समृद्धिको अनुभूति हुने गरी मान्छेले आफ्नो बाँच्न पाउने अधिकार, घाँस बाँस कपास, रोजगारी, शिक्षा स्वास्थ्य रोजगारी पाएन भने अरू समृद्धिको अनुभूति कहाँ गरेर नेपाली जनताले गर्ने? तपाईँ यस्तो प्रश्न गर्दै हुनुहुन्छ, तर प्रधानमन्त्रीको संसदमा बोलिरहँदाखेरि भनेको कुरा के थियो भनेदेखि, समृद्धिका कुरा, लोकतन्त्रका कुरा तथ्याङ्क प्रस्तुत गर्ने विषय होइनन्, नागरिकले अनुभूत गर्ने विषयहरू हुन् र सरकार अनुभूत गराउन सफल भएको छ। यो आज प्रधानमन्त्रीले बोल्दै गर्दा चाहिँ मलाई पनि अचम्म लाग्यो के, यो तथ्याङ्कले होइन यथार्थले बोल्या छ, नागरिकको आवाजले बोल्या छ भन्नुभएको छ। यो तिनवटा कुराबाट उहाँ यो सरकारको चाहिँ
अहिले चाहिँ कार्यकालको चाहिँ मूल्याङ्कन गर्नुपर्छ जनताको आँखामा, म पनि जनताको प्रतिनिधि हो। पहिला कुरा यो सरकारले के थियो भने तिनवटा टोपी लाएर सरकारमा आयो, एउटा चाहिँ समृद्धिको टोपी, दोस्रो सुशासनको टोपी, तेस्रो चाहिँ राष्ट्रवादको टोपी। यो दुईटै टोपी लाएर नेपाली जनतालाई सस्तो लोकप्रियता दिएर बाँड्दै गर्दा यो सरकार सत्तामा गयो। सत्तामा गएको दुई वर्ष आउँदै गर्दा पहिलो तपाईँले भने जस्तो समृद्धिको टोपी, समृद्धि भने के हो त, समृद्धि त जनताले चाहिँ शिक्षा स्वास्थ्य रोजगार बाटोघाटो खाने पानीको चाहिँ अनुभूति गर्नु पर्यो नि त। तर त्यसको विपरीत आज के भयो भने यो सिंहदरबारमा भएको भ्रष्टाचार स्थानीय निकायसम्म गइसक्यो भन्ने प्रतिवेदन, अख्तियारले बुझाएको प्रतिवेदन, नेपाली जनताले अनुभूति गरेको प्रतिवेदन, नेपाली जनताले बोलिरहेको आवाजले बोलिरहेछ। र यो चाहिँ हुँदाहुँदा सरकार चाहिँ नीतिगत भ्रष्टाचारमा लाग्या छ, कहीँ पनि नेपाली जनताले समृद्धिको अनुभूति गर्न पाएछन्। एक घर एक रोजगार भन्यो कहाँ गयो, घर घरमा पाइपलाइन बिछाउने भन्ने कुरा कहाँ गयो, र युवाहरूलाई श्रम बजारमा 5 लाख युवाहरूलाई भित्राउने र रोजगारी दिने भन्ने कुरा कहाँ गयो। आज हरेक नेपाली 40 लाख भन्दा बेसी नेपाली विदेशमा रोजगारीको लागि गएछन्, प्रधानमन्त्रीले 7000 भन्दा बेसी लाभ चाहिँ नेपाल भित्र्या छ के, त्यो कुरा पनि आज बोल्नु भएको छ भने समृद्धिको प्रधानमन्त्रीले आज दिएको तथ्याङ्क के हो भने देखि विदेश जानेहरूको संख्या 30% घटेको छ भने यो प्रधानमन्त्रीको मिथ्या तथ्याङ्क हो। आज पनि नेपालीहरूले चाहिँ उहाँले चाहिँ एउटा 5 लाख युवा भित्राउने भनेर 15 प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्ने घोषणा गर्नुभयो, यो कार्यक्रम सफल पनि भएको छ भन्नुभयो, यो कार्यक्रममा कति असफल भयो, आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाउँदै गर्दा प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा सबै चाहिँ यो बाटो सफा गर्ने, नाली सफा गर्ने, गिट्टी कुट्नेमा लगाउँदै गर्दा आज नेपालका युवाहरू नेपालमा होइन अन्तिम गन्तव्य स्थल विदेशलाई बनाउन बाध्य छन्। खाडी मुलुकमा जाने लड्को छ, अब यो रह्यो समृद्धिको भयावह स्थितिमा छ मुलुक, यो भयो समृद्धिको टोपी। अब राष्ट्रवादको टोपीमा मैले के भन्छु भने राष्ट्रवादी सरकार जसरी भारतको आर्थिक नाकाबन्दीलाई एकदम मूल मन्त्र बनाएर पहाडमा जाँदा पहाडे राष्ट्रवादको चुनावमा कुरा गर्नुभयो, मधेसमा जाँदा मधेसी राष्ट्रवादको, तर आज आइपुग्दा चाहिँ भारतले मिचेका सीमाहरू र तत्कालीन पछिल्लो समयमा लिपुलेख, लिम्पादुरा, कालापानी भारतले नक्सा सार्वजनिक गर्दा हामी सबैले भन्यौँ अब प्रधानमन्त्रीले कूटनीति पहलले हुँदैन, अब 1-to-1 वार्ता गर्नुपर्छ नरेन्द्र मोदीसँग, राज्य व्यवस्था सुशासन समितिले त नक्सा सार्वजनिक गर भनेर पनि निर्देशन दिए, तर आजसम्म आउँदा प्रधानमन्त्रीले कहीँ बोल्नु भएन। कूटनीतिक रूपमा फुटनोट नेपालबाट गयो, भारतले फुटनोट ल्यायो, अहिलेको प्रधानमन्त्रीको राष्ट्रवाद फुटनोटमा सीमित भयो, राष्ट्रवादको टोपी पनि हरायो। अब तपाईँले अघि नै सुशासनको कुरा प्रधानमन्त्रीले आज बोल्नु पनि भएको छ, धम्की पनि दिनुभएको छ, भ्रष्टाचारीहरूको रुवावासी पनि हुन्छ भनेर बोलिरहनु भएको छ। 3-वटा तथ्य नेपाली काङ्ग्रेसले हामीले मागै गरेका थियौँ 3-4 कुरामा। पहिलो हामीले वाइड बडी, न्यारो बडी, ललिता निवास जग्गा प्रकरणमा छानबिन होस्, 33 किलो सुनकाण्डदेखि मेलम्ची खाने पानीदेखि यस्तै गरिकन जलविद्युत बुढी गण्डकी जलविद्युत परियोजनामा ठेकदार काण्डमा भएको भ्रष्टाचार भनेर फेरि यस्ता थुप्रै भ्रष्टाचारहरूको छानबिन हुनु पर्यो, कारवाही हुनु पर्यो भने थियौँ। आज प्रधानमन्त्री के बोलिरहनु भएको छ भने धेरै टाढा हामी नजाउँ, यो ललिता निवास जग्गा प्रकरण यो प्रकरण चर्चित प्रकरणमा आज पनि प्रधानमन्त्रीले बोलिरहनु भएको छ। प्रधानमन्त्रीको उद्देश्य र ध्येय के छ भने जुन अपराधी छन्, जुन दोषी छन् तिनलाई कारवाही गर्नुको साटो त्यस काण्डमा मुछिएका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र रातारात ललिता निवासको जग्गा खरिद्ने विष्णु पौडेल उहाँका महासचिव र त्यस बेलाको सचिव यिनलाई उन्मुक्ति दिएर उनलाई चाहिँ सुनपानी छर्केर शुद्ध बनाउने, त्यस बेलाको सचिव होइन मुख्य सचिव, मुख्य सचिवलाई चाहिँ सुनपानी छर्केर चाहिँ उन्मुक्ति दिलाउने, अन्त त्यो साना तिनालाई चाहिँ साना साना कर्मचारी त्यसमा फाइल बोक्नेलाई मात्रै चाहिँ के गर्ने कारवाही गर्ने दोषी देखाउने। यो प्रकरणले के देखाएको छ भने अहिले पनि यो मुलुकको प्रधानमन्त्री सुशासन होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आफ्नो प्रभाव र रभावमा छाया संयन्त्र जस्तो कठपुतली बनाउन लाग्नु भएको छ, त्यसैले अख्तियारको भूमिका पनि आज विवादमा परेको छ, त्यसलाई पनि उपलब्धि ठानिरहनु भएको छ प्रधानमन्त्री, यो उपलब्धि हो। यो जस्तो ललिता निवास प्रकरण हामी त भनिरहेछौँ नि दोषीलाई कारवाही हुनु पर्यो भनेका छौँ नि त, ललिता निवास प्रकरणमा 175 जनामाथि भ्रष्टाचार मुद्दा लगाइएको छ,
भनेको ललिता निवास प्रकरणमा दोषीहरू उन्मुक्ति पाउँदैनन् एकातिर सकारात्मक बाटो भयो कि भ्रष्टाचारीहरू भ्रष्टाचारको काण्डमा तानिए अब उनीहरूमाथि निष्पक्ष छानबिन हुन्छ एउटा सकारात्मक बाटो तर तपाईँहरूले उठाउन नसकेको कुरा चाहिँ मन्त्री परिषदबाट निर्णय गर्ने प्रधानमन्त्रीले उन्मुक्ति पाउने मन्त्री परिषदको निर्णय कार्यान्वयन गराउने मुख्य सचिवले उन्मुक्ति पाउने त्यसको फाइदा उठाउँदै जग्गा किनेर ब्याङ्कमा राखेर ऐस आराम गर्ने व्यक्तिले पनि उन्मुक्ति पाउने तर कारबाहीमा को पर्ने खरदार सुब्बादेखिका माथिसम्मका मानिसहरू पर्ने यो चिजलाई तपाईँहरूले उठान गर्दै गर्दाखेरि चाहिँ आफ्ना उपसभापतिलाई प्राथमिकतामा राख्नु त्यहाँनिर तपाईँहरू चुक्नुको महसुस गर्नुभएको छ उपसभापतिलाई प्राथमिकतामा राख्या होइन के हामीले भन्न खोजेका के हो भने हाम्रो मूल एजेन्डा ललिता निवास जग्गा प्रकरण बालवटा जग्गा प्रकरणमा दोषी को छ त्यसलाई कारवाही गर्नु पर्यो भन्ने हाम्रो काङ्ग्रेसको मागै हो हामीले सदनमा पनि पार्टीमा पनि भ्रष्टाचार विरोधी अभियानमा पनि लग्या छौँ तर यो अहिले तपाईँले भने जस्तो 172 जनालाई जुन विशेष अदालतमा अख्तियार दुरुपयोग 75 जनालाई यो चाहिँ मुद्दा दायर गर्यो नि यो मुद्दा दायर गर्दा तपाईँलाई विजय गच्छेदारलाई हामी प्रमुख बनाएन हामीले के भने हो भने विजय कुमार गच्छेदार जुन नेपाली काङ्ग्रेसको उपसभापति संसदीय दलको उपनेता हुनुहुन्छ उहाँ चाहिँ भौतिक योजना त पूर्वाधार मन्त्री मात्रै तत्कालीन प्रधानमन्त्री हाम्रो अहिले सिस्टम भनेको त प्रधानमन्त्री प्राइम मिनिस्टर सिस्टममा हामी छौँ प्रधानमन्त्रीले दिएको फाइल बोक्नेलाई चाहिँ त्यो दायराभित्र मुद्दा दायर गर्ने तर मास्टर प्लान गर्ने प्रधानमन्त्री र मास्टर प्लान गर्ने तपाईँले भने जस्तो मुख्य सचिव र चाहिँ बालुवाटारको जग्गा हिनाबिना गर्नेहरू किन उन्मुक्ति पाउने र फेरि हाम्रो अर्को चाहिँ माग के हो भने पछाडि अख्तियारको भूमिकालाई चाहिँ प्रभावमा सरकारले किन राख्यो यसले गर्दा चाहिँ अब अख्तियारमाथिको विश्वास सरकारले चाहिँ राजनीतिक आस्था दुराग्रह र पूर्वाग्रह राखेर यसलाई किन अगाडि बढायो भन्ने मात्रै हाम्रो लडाइँ प्रधानमन्त्रीले आज सम्बोधन गर्दै गर्दा अझ तपाईँहरूका प्रश्नको जवाफ दिँदै गर्दा एकदम स्पष्ट शब्दमा भन्नुभएको छ वर्ष बाँकी हुँदै दिने निर्णय मैले गरेँ कि कसले गर्यो त्यसमाथि छानबिन हुन्छ त्यो नेपाल ट्रस्टको गोकर्ण रिसोर्टसहितका दरबार मार्गका छाउनीका त्यसपछि पाथीभराका शिवपुरी जङ्गलका ती सबैलाई पुग्ने गरी एउटै जवाफ दिनुभएको छ दिने निर्णय कसले गर्यो त्यसको सजाय उसले भोग्छ व्हाइट बडीमा भ्रष्टाचार कसले गरेको रहेछ म छानबिन गर्दैछु छोड्दिन तपाईँहरूले जे प्रश्न उठाउँदै हुनुहुन्थ्यो सदनमा उभिएर सदनको रोसम प्रयोग गरेर प्रधानमन्त्री त्यही प्रश्न तपाईँहरूलाई गर्दै हुनुहुन्थ्यो यो प्रधानमन्त्रीको आजको यो मैले भनिहालेँ अभिभाषण भन्छु म संसदभित्र जुन दिनुभएको छ उहाँले एकातर्फ के गरिरहनु भएको छ भने प्रतिपक्षलाई होइन नेपाली जनताको जो आवाज बोलिरहेछ तर्साउने धम्काउने तरिकाले बोलिरहनु भएको छ पहिलो जहाँसम्म मैले सदनमा पनि उठाएको कुरा हो यति समूहसँग सरकार किन सती गयो मैले आज पनि प्रधानमन्त्रीलाई सोधेको छु कि यो क्वेसन यो के छ भने प्रधानमन्त्री एकातर्फ म भ्रष्टाचार पनि गर्दिनँ भ्रष्टाचारीको मुख पनि हेर्दिनँ आज पनि दोहोऱ्याउनु भएको छ त्यो कुरा म अडानमा छु भन्नुभएको छ तर यति समूहको कुरा जुन तपाईँले उठाउनुभयो जुन गोकर्ण रिसोर्टको जग्गा यति समूहलाई दिनको लागि नेपाल ट्रस्ट एन नै संशोधन गरिकन नीतिगत भ्रष्टाचारमा सरकार लागेको छ यसको प्रमाण के हो भने जुन 56 वटा एन ल्याउँदा नेपाल ट्रस्ट एन ल्याउँदा हामीले पनि थाहा पाएन त एनमा अहिले त्यही कुरामा 56 वटा एन एकैचोटि हुलमुलमा ल्याउँदा त हामीले थाहा पाएनौँ होइन त्यस पछाडि हामीले थाहा पाउँदै गर्दा त्यो एनमा कसरी संशोधन गरेर रहेछ भने किन नीतिगत भ्रष्टाचारमा लाग्यो पहिलो के छ भने त्यो ट्रस्ट एनको जग्गा राष्ट्रिय हितमा लाग्नु भनेर लेखाएको हटाइकन व्यापारी र यो व्यापारीहरूलाई पर्यटकहरूलाई यिनलाई दिने भनेर राखेको छ अर्कोको ट्रस्ट एनको चाहिँ अध्यक्ष चाहिँ मन्त्री परिषदबाट प्रधानमन्त्रीले चुनेको व्यक्ति हुने भनेपछि उहाँले मन पराएको गृहमन्त्रीलाई छोडेर उप प्रधानमन्त्री ल्याउनु भएको सचिवहरू चाहिँ फेरि आइकन सचिवहरू चाहिँ सदस्य हुने भने सचिवलाई हटाइकन प्रधानमन्त्रीले रोजेको व्यक्तिहरू हुने भने चाहिँ व्यापारी ल्याउनु भएको छ यो सबै गरिकन नीति नै परिवर्तन गरेर जुन गोकर्ण रिसोर्टको जग्गा चाहिँ नीतिगत भ्रष्टाचारमा लागेको छ र अर्को कुरा तपाईँले जोड्नुभयो जहाँसम्म ताहाचलको जग्गा होइन दरबार मार्गको जग्गा पाथीबराको जग्गा शिवपुरीको जग्गा कुन दोषी हुन् त्यसलाई छानबिन हुनुपर्छ हाम्रो अहिले पनि माग्छ नि ए भनेको तपाईँहरूको दोषी हाम्रो हो कि तेरो भन्ने कुरा होइन तपाईँहरूको भनाइ छानबिन हुनु पर्यो नीतिगत भ्रष्टाचारमा किन गयो सरकार यति समूहलाई सबै सरकारी जग्गा
कौडीको भावमा किन पोस्यो किन निजमा दियो भनेको तपाईहरुको माग अहिले हजुर हाम्रो माग हो प्रधानमन्त्रीले धम्की दिने होइन प्रधानमन्त्रीले कानून छानबिन गर्ने कानून अनुसार दोषीलाई सजाय दिनका लागि भूमिका खेल हैन हाम्रो कुरै त्यही हो प्रधानमन्त्रीले धम्की दिने पनि होइन प्रधानमन्त्रीले आफ्नालाई उन्मुक्ति दिने पनि होइन प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार छानबिन गर्ने निकायले आफ्नो नियन्त्रणमा लिने पनि होइन के भ्रष्टाचार छानबिन गर्ने जुन निकाय छन् त्यसलाई प्रभाव नपारेर जो यतिको जग्गा छ अथवा वाइड बडीको कुरा छ अथवा न्यारो बडीको कुरा छ अथवा ललिता निवास जग्गा प्रकरणको कुरा जुन उठेका छन् यो सबै कुरामा निष्पक्ष छानबिन हुनु पर्यो भन्ने हाम्रो माग प्रधानमन्त्रीले त भन्दै हुनुहुन्थ्यो कि 174 रोपनी जग्गा माता तीर्थको दिने प्रधानमन्त्री त्यति बेलाका प्रधानमन्त्री पनि अब बच्नेवाला छैन यो प्रधानमन्त्रीको धम्काईमा विश्वास म गर्दिनँ के प्रधानमन्त्री एकातर्फ एउटा कुरा बोल्नुहुन्छ अर्कोतर्फ आफै पनि त्यसमा संलग्न भएको देखिया छ त्यसै कारण नेपाली काङ्ग्रेसको एउटा ज्वलन्त उदाहरण हामीले के पेस गरेका छौँ भने पहिला पनि हामीले भनी नै राखेका छौँ सुशासनको जगमा मात्रै मुलुकको समृद्धि र विकास हुन्छ तर यो सरकार सुशासनमा होइन के भ्रष्टाचारमा संस्थागत भ्रष्टाचार नीतिगत भ्रष्टाचारमा लाग्यो यी यावत जुन काण्डहरू काण्डै काण्डमा ओली सरकार भनेका छन् यो काण्डको निष्पक्ष छानबिन हुनु पर्यो दोषीलाई कारवाही हुनु पर्यो भन्ने हाम्रो माग हो त्यो माग हाम्रो आज पनि छ र प्रधानमन्त्रीको धम्कीलाई हामीले भाले हेर्दा के भएको छ भने हामीलाई एउटा अविश्वास पैदा भएको छ के प्रधानमन्त्री प्रतिपक्षलाई धम्काउने कानुनलाई प्रभावित गर्न खोज्ने छानबिन गर्ने निकायले आफ्नो प्रभावमा लिन जाने खोज्दै गर्दा दोषीहरू उन्मुक्ति हुन्छन् कि भन्ने शङ्का छ दोषी उन्मुक्ति हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो अब सँगसँगै प्रधानमन्त्रीले उठाएका प्रश्नहरू छन् आफू गल्ती गर्ने आफू सम्झौता गर्ने आफू माफियासँग साँठगाँठ गर्ने अनि आफै प्रश्न उठाउने र ड्रागनले ड्रागन प्रकट भएको देख्दा जस्तो झस्किने र क्वेसन उठाउने काम प्रतिपक्षले गरिरहेछ भनेर उहाँले प्रतिपक्ष नै भनेर भन्नुभएको छैन तर स्पष्ट सङ्केत गर्नुभएको छ तपाईँहरूले अब सुन काण्डमा पनि प्रतिपक्ष संलग्न छ भनेपछि अलिक शान्त हुने त्यसपछि वाइड बडीमा पनि प्रतिपक्षकै पालामा भएको हो भनेपछि फेरि शान्त हुने त्यस्तै त्यस्तै गर्दै गर्दाखेरि त प्रतिपक्षविहीन अवस्थाको सिर्जना भएको छ प्रतिपक्ष कति निष्क्रिय छ भन्ने कुरा चाहिँ अघि तपाईँले आफैले भन्नु हो कि एउटा कुरा नेपाल ट्रस्टको ऐन पारित गरेको हामीले थाहा नै पाएनौँ यस्तो थाहा नपाउने प्रतिपक्ष भइदिएपछि त सरकारले जे गरे यो होइन सरकार के चाहन्छ तपाईँलाई थाहा छ नि हरेक ऐनहरू बहुमतको आधारमा संसदमा हो पारित हुन्छ बहुमतबाट पारित हुन्छ तर क्वेशन त्यहाँ पर्याप्त हुन्छ तर त उले ट्रस्ट ऐन कसरी लुकाछिपी गरेर ल्याए भने 56 ऐन एकैचोटि ल्याएछ के 56 ऐन भित्र नेपाल ट्रस्ट ऐन पनि घुसाएर हो नेपाल ट्रस्ट ऐन घुसाउनु पर्ने कारण के पर्यो त गराउने कारण त अहिले हामीले बुझिरह्यौँ नि त तपाईँले किन संशोधन गर्नुभयो ट्रस्ट ऐन किन संशोधन गर्नुभयो किन पर्यटन र व्यापारीलाई यो कुरा सुम्पिनुभयो किन यतिसँग सती जानुभयो यो कुरा त हामीले उठाइरहेछौँ दोस्रो कुरा तपाईँले भनिरहनु भएको छ मैले अघि नै भनिहालेँ होइन 33 किलो सुन काण्डदेखि सिन्डिकेट काण्डदेखि यातायात काण्डदेखि चाहिँ यतिसम्मको काण्डसम्म होइन प्रधानमन्त्रीको अभिव्यक्तिमाथि चाहिँ मेरो औँलो के ठहरिरहेछ भने प्रधानमन्त्री कसलाई धम्की दिइरहनु भएको छ नेपाली काङ्ग्रेस प्रतिपक्षीय दल नेपाली जनताका भावना अनुसार दोषीलाई कारवाही हुनुपर्छ हामी भनिरहेछौँ भने त्यो कारवाही नगर्ने तर्साएर धम्काएर चाहिँ अब यो कुरा नउठाऊ भनिकन तर्साउन खोज्नुभयो भने लोकतन्त्रको लागि लामो लडाइँ लड्ने नेपाली काङ्ग्रेस सुशासनको जगमा मात्रै समृद्धि र उन्नति हुन्छ भने विश्वास गर्ने काङ्ग्रेस प्रधानमन्त्रीको धम्कीबाट डराउँदैन सदनभित्र एउटा हाम्रो सशक्त प्रतिपक्षको भूमिका हुन्छ अर्कोतर्फ नेपाली काङ्ग्रेसले निर्णय गरिसकेका छ सरकारका जनविरोधी भ्रष्टाचारका क्रियाकलापहरूको बारेमा चाहिँ देशव्यापी जागरण अभियान भ्रष्टाचार विरोधी अभियान चाहिँ सञ्चालन गर्ने भनेका छौँ यो अभियान लिएर हामी सरकारलाई यो दोषीलाई कारवाही गर्ने बाध्य पार्छौँ हामी त्यो अभियानमा हामी जाँदैछौँ तर दाबी गर्ने कुरा त प्रधानमन्त्रीले गरेको दाबी जस्तै हो तपाईँहरूले दाबी गर्नुहुन्छ परिणाम दिने गरी विरोध गर्न सक्नु भएको छैन गोकर्ण रिसोर्टकै प्रकरण होस् वा नेपाल ट्रस्टका ती प्रकरणहरू हुन् तपाईँहरूले विज्ञप्ति जारी गरेर प्रमाण छ नि त हामीले विरोध गरेको भनेर बस्नु भएको छ त्यसबाहेक पनि थुप्रै प्रकरणहरू छन् जहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाम अघिल्लै सरकारका फलानाजीका पालामा हो भनेर प्रधानमन्त्री बोलिदिनुहुन्छ प्रधानमन्त्रीलाई त्यो छुट छैन फलानाका पालामा भएको हो भने फलानु कारवाही गर्नुपर्छ उहाँले
होइन उहाँले कमजोरी गरिराख्नु भएको छ आम मानिसलाई थाहा छ, तर त्यसो भन्ने बित्तिकै काङ्ग्रेसको स्वर अलिकति नरम हुन थाल्यो। यो गलत कुरा हो, यो जति पनि आज भ्रष्टाचारका काण्डहरू जुन यो सरकार फस्या छ सबै काण्डको नायक सिओ चाहिँ यो मुलुकको प्रधानमन्त्री छन् कि, नेतै त्यही छ कि, नीति त्यही भइसके पछाडि फेरि काङ्ग्रेसतर्फ चाहिँ आदरणीय पार्टी सभापतिलाई जोडेर हरेक काण्डहरू जोडिरहेछ। यो हामीले के भन्छौँ भने सभापति दोषी, यो सरकार दोषी, यसका क्रियाकलाप दोषी भन्दा पनि काङ्ग्रेसको आज पनि माग हो यी सबै काण्डको नायक को हुन्, यी सबै काण्डका दोषी को हुन्, त्यसलाई कानुनको कठघरामा ल्याएर सजाय दिनुपर्छ। यदि दिनुहुन्न भने उहाँ आफै नायक साबित हुन्छ, त्यसका नायकै उहाँ हो, तपाईँको दाबी हो यो चाहिँ, यो दाबी हो। सबै काममा चाहिँ प्रधानमन्त्री मुछिनु नै भएको छ अनि चाहिँ धम्की दिइरहनु भएको छ, कानुनलाई हातमा लिन उहाँलाई अधिकार छ, प्रधानमन्त्री त्यसरी संवैधानिक अङ्गलाई हातमा लिने अधिकार छ उहाँलाई, संसदभित्र धम्काउने अधिकार छ, सरकार भनेको कार्यान्वयन गर्ने निकाय होइन, सुशासन उहाँहरूले दिने होइन, यो कसलाई धम्काइरहनु भएको छ, कसलाई बोलिरहनु भएको छ सदनभित्र, सदनभित्र त जनताको प्रतिनिधि छ, धम्क्याएको त स्पष्ट छ कि त्यसमा दोषी तपाईहरू हुनुहुन्छ, धम्काएर होइन कि उहाँले गरेर देखाउनु पर्यो, परिणाममुखी आउने गरी, परिणाम आउने गरी विकासको काम गर्नु पर्यो भनेको आजको दिनमा तपाईले जनताले अनुभूति दिने गरी सुशासन दिनु पर्यो। आज पनि उहाँले एउटा दुहाई दिइराख्नु भएको छ नि, तपाईँले सुन्नुभयो नि, कानुन निर्माणको कुरा त गर्नु पर्यो नि, कानुन निर्माणमा यति हामीले कानुन निर्माण गर्यौँ भन्दै गर्दा आजको दिनसम्म आइपुग्दा मिडिया काउन्सिलको कुरा उहाँले उठाउनु भएको छ, गुठी सम्बन्धी विधेयकको कुरा उठाउनु भएको छ, तपाईँहरूले पनि त आन्दोलन गर्नुभयो नि, मिडिया काउन्सिल विधेयकमा पत्रकारको कलम बन्द हुने गरी, पत्रकारलाई चाहिँ तरबार झुन्डाउने गरी मिडिया काउन्सिल विधेयक ल्याएर पत्रकारको कलम बन्द भयो भने राज्यको चौथो अङ्गले सरकारले गरेका क्रियाकलापको खबरदारी गरेन भने यो मुलुक चाहिँ अगाडि कहाँ जान सक्छ? हाम्रो तर्फबाट उठाउने प्रश्नहरू हामी उठाइराखेका छौँ। उहाँले यो पत्रकारको कलम बन्द हुने गरी, स्वतन्त्रता बन्द हुने गरी ल्याउनु भयो, उहाँले ल्याएका पाँचवटा विधेयकमा अर्को विधेयक चाहिँ तपाईँले भने जस्तो गुठी सम्बन्धी विधेयक जुन आज उहाँले उल्लेख गर्नुभएको छ, गुठी सम्बन्धी विधेयक पनि संविधानमा लेखेको छ नि त होइन, धर्म संस्कृति परम्परा मौलिक रिवाजलाई चाहिँ मान्छेले गर्न पाउँछन्, गुठीहरू संस्थालाई प्रभावित पारिने छैन, प्रभावित पारिने छैन भनेर संविधानमा लेखिया थियो नि। आज त्यो विधेयक ल्याउँदा सदनभित्र हामीले सदन अवरोध गर्नु पर्यो, सडकभित्र आन्दोलन गर्दा चाहिँ फिर्ता भयो। तेस्रो ज्वलन्त उदाहरणको विधेयक सरकारले लोकतन्त्रको दुहाई दिनुभयो नि त, रुन पाइँदैन भन्नुभएको थियो, रुन नपाइने कहाँ भएको छ, विरोध गर्दैमा, सडक जाम गर्दैमा, सदन जाम गर्दैमा लोकतन्त्रवादी होइन्छ? लोकतन्त्रवादी गर्वबाट आउने हो, हामी पनि लोकतन्त्रवादी भन्नुभएको छ कि। यसको दुईवटा उदाहरण मात्रै के छ भने जुन कानुन अहिले दुईवटा विधेयक, एउटा चाहिँ विशेष सेवा गठन सम्बन्धी विधेयक, यो विधेयकमा चाहिँ राष्ट्रिय अनुसन्धान जुन समिति छ होइन त्यसलाई चाहिँ फोन ट्यापिङ गर्ने विशेष अधिकार, जनताले गरेको इमेल ट्याप गर्ने, जनताले गरेका सम्वाद, हरेक सङ्घ संस्थाले गरेका सम्वादहरू, त्यसको इमेल ट्यापिङ गर्ने, फोन ट्यापिङ गर्ने, सम्वाद ट्यापिङ गर्ने, सबैलाई अपराधी लाग्यो भने त्यसलाई कारवाही गर्ने भनिकन जनताको गोपनीयताको अधिकार, जनताको मौलिक अधिकार, संविधानले दिएको अधिकार त कुण्ठित गर्दा यो सरकार लोकतन्त्रवादी हो। दोस्रो तपाईँले देखिसक्नु भएको छ, समितिबाट पनि पारित भइसकेका छ, सूचना र प्रविधि सम्बन्धी विधेयक, सूचना प्रविधि विधेयक, सूचना प्रविधि विधेयकमा आज पनि त्यो कुरा उठेको छ, हामीले प्रश्न उत्तर पनि गरेका छौँ। सूचना प्रविधि विधेयकमा एकैछिन एउटा कुरा चाहिँ, सामाजिक सञ्जालमा कसैले प्रधानमन्त्रीज्यूलाई सरकारलाई चाहिँ मलाई शुद्ध खानेपानी चाहियो, तपाईँले भनेको रेल र पानी जहाज आएनन् सरकार भनेर एउटा डुङ्गा अथवा एउटा साङ्केतिक वस्तु सामाजिक सञ्जालमा राख्दैमा त्यसलाई गाली गलोच होच्याउने भने किन, त्यो गर्ने व्यक्तिलाई चाहिँ 5 वर्षको जेल, 15 लाख रुपियाँ जलिमाना भन्दा आज नागरिकलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिकन जेल पठाउने कानुन सरकारले ल्याउन मिल्छ? भनेपछि सरकार चाहिँ अभिव्यक्ति स्वतन्त्रता, जनताको बोल्न पाउने स्वतन्त्रता हनन हुँदा काङ्ग्रेसले भनेको थियो नि सरकार आउँदा रुन पनि पाइँदैन भन्दा आज त्यही बोली बन्द हुँदैछ। यो कुराको प्रधानमन्त्रीले उठाउनु भएको छ, कानुन चाहिँ बन्द हुने ल्याउनु भएको छ भने कसरी तालमेल भयो भनेको बोली र व्यवहारमा तादम्यता देखियो? केही पनि छैन, न बोलीमा छ न व्यवहारमा छ, भाषण र उखाट टुक्कामा मात्रै उहाँको सबै कुरा सीमित छ। अब तपाईँहरू प्रतिपक्ष, हामी अन्त्य अन्त्यमा छौँ, प्रधानमन्त्रीका विषयमा तपाईँले यति धेरै प्रश्न उठाउनु भयो कि उहाँले बोलेका कुराहरू सबै सत्य तथ्य होइनन् कि मिथ्याङ्क हुन् भनेर तपाईँका दाबी रहे, त्यसको परीक्षण स्वतन्त्र परीक्षण पनि होला, तपाईँ विपक्षीले गर्ने टिप्पणी र प्रधानमन्त्रीले गर्ने दाबी बाहेक तेस्रो पक्षले पनि त्यसलाई हेर्छ, नागरिक पनि छन्, नागरिक समाज पनि छ, त्यसको मूल्याङ्कन होला,
तर यति बेलासम्म सुरुवातदेखि नै उठेको प्रश्न चाहिँ प्रतिपक्ष कमजोर भयो भन्दा तपाईहरुले दिने जवाफ चाहिँ प्रतिपक्ष भनेको सदनमा कुर्सी तोड्ने हो र सडकका रेलिङ फोड्ने हो र त्यस्तो प्रतिपक्ष खोजेको हो तपाईले भनेर नागरिकले प्रतिप्रश्न गर्नुभयो तर नागरिकले खोजेको प्रतिपक्ष भनेको चाहिँ त्यही नेपाल ट्रस्ट ऐन ल्याउँदाखेरि थाहा पाउने रोक्न सक्ने नरोक्न त बहुमत भएपछि नसक्नु होला त्यति बेलै सरकारको यथार्थ नियत सार्वजनिक गर्न सक्ने प्रतिपक्षीय नागरिकलाई चाहियो हो त्यस्तो प्रतिपक्ष हामी देख्न पाउँछौँ किन देख्न नपाउने एकदम राम्रो कुरा सोध्नुभयो संसदीय व्यवस्थाको हिमायती भनेको नेपाली काङ्ग्रेस हो यसलाई यो व्यवस्थालाई नमान्नेलाई पनि चाहे तत्कालीन माओवादी हुन् चाहे चाहिँ अन्य ढङ्गबाट आएका कम्युनिस्टहरू हुन् यसलाई संसदीय व्यवस्थाभित्र हामीले ल्यायौँ होइन यो संसदीय व्यवस्थाको चुरो तपाईँलाई थाहै छ सत्ता भनेको सरकारको सदन भनेको प्रतिपक्षको प्रतिपक्षको स्वरहरू बलियो भएनन् प्रतिपक्षले खबरदारी गरेनन् भने त सरकार त एकान्तिर निरङ्कुश बन्न सक्छ त्यसैले गर्दा चाहिँ लोकतन्त्र पनि कमजोर अहिले लागेको नागरिकलाई चिन्तै यही हो यही चिन्तै यही हो त्यस कारणले गर्दा चाहिँ हामीले सशक्त प्रतिपक्ष भएनौँ भन्ने कुरा चाहिँ हामीले सारा कुरा यावत कुराहरू अहिले घटेका यावत घटना हो सरकारले नेपाली जनतालाई लोकतन्त्र र समृद्धिको अनुभूति नदिएका कुराहरू सरकारले संस्थागत भ्रष्टाचार नीतिगत भ्रष्टाचार गरेका कुराहरू हामीले सदन मार्फत सरकारलाई खबरदारी गरिरहेका छन् तर सरकार के छ भने न सरकारको नेतृत्व गर्ने मन्त्री सचिव न चाहिँ दुई तिहाईको दम्मको उन्माद नै समाप्त भयो कि त्यो खालकोमा चाहिँ सरकार दुई तिहाई त समाप्त भएको छ समाप्त होइन दुई तिहाई करिब करिब नजिक छ उन्माद लागिरहेछ जे गर्दा पनि हुन्छ जे बोल्दा पनि हुन्छ त्यस कारणले त एकातर्फ नेपाली जनतालाई अहिले के लागेको छ भने एउटा कुरा चाहिँ यथार्थता रहेछ नि त सत्तामा हुँदा पनि काङ्ग्रेस चाहिने रहेछ तपाईँलाई बोल्नको लागि विकासको लागि अभिव्यक्ति स्वतन्त्रताको लागि स्वतन्त्र रूपले आफ्नो पेसा व्यवसाय जीविकोपार्जन गर्नको लागि नेपाली जनताको जनसभा र जनजीविकाको लागि काङ्ग्रेस चाहियो आज काङ्ग्रेस प्रति पक्षमा छौँ नेपाली जनताले हामी प्रति आशा गर्नु अझ भूमिका सशक्त बनाउनुपर्छ भन्दै गर्दा तपाईँले भनेको प्रश्न पनि जोडिया छ कि धेरै सवालहरूमा आज धेरै सवाल शान्ति सुरक्षाको कुरादेखि लिएर होइन यो विकासको कुरादेखि लिएर भ्रष्टाचारको कुरादेखि लिएर जनताले उखु किसानले न्याय नपाएको कुरादेखि लिएर अहिलेको तत्कालीन चाहिँ कोरोना भाइरसको सङ्क्रमणमा नेपाली जनता फिर्ता नआएको कुरा यो सबै कुरा त हामी सरकारलाई गर्नुपर्छ भनिरहेछौँ नि होइन हामीले के गर्छौँ भने हामीले दुई दिन नै सदन अवरुद्ध तिन दिन मात्रै सदन अवरुद्ध गरेका छन् सदनको काम कारवाहीलाई हामीले अवरुद्ध गऱ्यौँ भने जनताका यावत समस्याहरू भन्ने कानुनहरू पनि बन्दैनन् भनिकन हामीले रेलिङ तोडेका छैनौँ लगातार सदन अवरुद्ध गरिरहेको छैन होइन तपाईँहरू चाहिँ सदन भित्र हाम्रो आवाजलाई सरकारले कार्यान्वयन गरिरहेको छैन कि तपाईँहरूलाई रेलिङ तोड्ने प्रतिपक्षी नागरिकले खोजेका छैन संसदका कुर्सी फोड्ने प्रतिपक्षी पनि नागरिकको अपेक्षा होइन तपाईँहरू साँच्चैकै प्रतिपक्षी बनिदिनुहोस् प्रतिपक्षी भनेको नागरिक आवाज बोल्ने र लोकतन्त्रलाई बचाइराख्ने भनेको शक्ति सन्तुलनको सदनको प्रयोग पनि गर्न सक्ने संवैधानिक अङ्गहरूलाई पनि स्वायत्त रूपमा काम गर्न दिन बाध्य पार्ने त्यस्तो प्रतिपक्ष खोजेको हो त्यस्तो प्रतिपक्ष नागरिकले देख्न पाउन् तपाईँहरूलाई अहिलेलाई शुभकामना मात्रै दिन सकिन्छ समय विचारका लागि पनि धन्यवाद एकदम हामी लास्टमा आइसकेका छौँ तिनवटा कुरालाई मात्रै म जोडेर एन्डमा जान्छु अहिले चाहिँ के छ भने शक्ति सन्तुलनको सिद्धान्त र शक्ति पृथ्वीकरणको सिद्धान्तमा हामी आधारित हुन्छौँ अहिले के भएको छ भने कार्यपालिका व्यवस्थापिका न्यायपालिका होइन यो सबै चाहिँ न्यायपालिकालाई पनि कार्यपालिकाले लाचार छाया बनाउने व्यवस्थापिकालाई पनि आफ्नो अन्डरमा ल्याउने संवैधानिक निकायलाई पनि सरकारको प्रभाव र रभावमा लैजाँदै गर्दा चाहिँ मुलुकमा सुशासन र समृद्धि भएको छैन त्यसैले आफ्नो निकायलाई चाहिँ शक्ति सन्तुलन र शक्ति पृथ्वीकरणको सिद्धान्त विपरीत सरकार एकाङ्की ढङ्गले हिँड्दै गर्दा मुलुकमा यो व्यतिथिहरू विसङ्गतिहरू देखा परेका छन् यसलाई आफ्नो ट्र्याकमा लैजानको लागि सरकारलाई हामी खबरदारी गरेका छन् त्यो बाटोमा चाहिँ सरकार जानुपर्छ हस् समय र विचारका लागि धेरै धेरै दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो कार्यक्रमको समय सकिएको छ मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार